सरदारहरुको मुक्तिको लागि समानताको निमित्त र राष्ट्रिय स्वाधीनताको लागि आन्दोलनमा निरन्तर अगाडि बढ्यो र त्यसको चर्चा गर्ने हो र बाचेकाहरुले त्यसलाई अनुसरण गर्ने हो र हामी आज उहाँप्रति जुन श्रद्धांजलि कार्यक्रममा विषयवस्तुहरू राखिराखेका छौँ र हाम्रो पार्टीका चितवनका सेक्रेटरी कमरा अशोकले उहाँको जीवनीको छोटो यहाँ चर्चा गर्नुभयो अरू कयौँ आयामहरू त उहाँसँग अझ छँदैछन् छोटो जुन चर्चा गर्नुभयो र यो नै के हो त भन्दाखेरि महत्त्वपूर्ण कुरा हो जबकि नेपालको कम्युनिस्ट आन्दोलनमा जसरी एकातिरबाट सुधारवादी विचार प्रवेश गर्यो कम्युनिस्ट पार्टीभित्र र अर्कोतिर हिजोसम्म एउटा राजावादीहरूको पनि प्रवेश भयो त कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाउनको निमित्त क्रान्तिकारी आन्दोलनलाई समाप्त गर्नको निमित्त र राष्ट्रिय स्वाधीनतालाई कमजोर पार्नको निमित्त जुन ढङ्गले कम्युनिस्ट पार्टीभित्र पनि चलखेल भयो बाहिर प्रतिक्रियावादी वर्गहरू शासकहरू त छँदै थिए र पार्टीभित्रै त्यो खालको बहस र छलफल हुँदा र त्यसलाई तहस नहस पार्ने कोसिस गर्दा पनि उहाँ एउटा शक्तिशाली जस्तो एउटा खण्ड भएर जुन उभिनुभयो र क्रान्तिलाई निरन्तरमा अगाडि बढाउनको निमित्त एउटा जीवनभर उहाँ के हो त भन्दाखेरि लागिरहनुभयो यो नै के हो त भन्दाखेरि हामीले आगामी दिनमा कम्युनिस्ट जगतबहादुर श्रेष्ठबाट हामीले सिक्ने र उहाँले चाहेको बाटो के हो भने यो देशमा जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद र साम्यवादतिर अगाडि बढ्ने उहाँको धेर जुन उद्देश्य हो मार्क्सवाद लेनवाद माओवादको मार्गदर्शन मार्गदर्शक सिद्धान्तहरूलाई पक्रेर अगाडि बढ्ने उहाँको जुन लक्ष्य हो र त्यो लक्ष्यलाई जो के हो त भन्दाखेरि पुरा हुन सकेको छैन र उहाँ आज हामीबाट जो बिदा हुनुभयो र उहाँका विचारहरू फेरि पनि आगामी दिनमा ती अमर रहनेछन् र ती विचारहरूलाई हामीले पक्रिएर त्यो अगाडि बढ्नु नै सत्ता त्यो सच्चा प्रकारको एउटा श्रद्धाञ्जली हो र त्यसैले यस प्रकारको चाहिँ श्रद्धाञ्जली जो हामी व्यक्त गरिरहेका छौँ र मलाई लाग्छ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले पनि त्यही कुरालाई अनुसरण गरेर जो अगाडि बढिराखेको छ र त्यसैले आगामी दिनमा सतीसाल जस्तै कम्युनिस्ट जगतबहादुर श्रेष्ठले जसरी हामीलाई एउटा के हो त भन्दाखेरि चाहिँ सिकाउनु भएको छ उहाँका जीवनभरि उहाँले के हो त त्यो खालको परीक्षा उहाँले पास गरेर यहाँसम्म जो आउनुभयो र हामी पनि भोलिका दिनहरूमा क्रान्तिकारीहरूले त्यही अनुसरण गर्दै सबै खाले अवसरवादका विरुद्ध र सबै खालको के भन्दा राष्ट्रघातका विरुद्ध निर्ममतापूर्वक सङ्घर्ष गर्ने र त्यसलाई हामीले एउटा क्रान्तिकारी विचारलाई ठिक ढङ्गले अगाडि बढाउने त्यो अनुसरण गर्न जानको लागि हामी के भन्दा तयार के भन्दा रहनुपर्छ र त्यो नै के भन्दा श्रद्धा सच्चा प्रकारको चाहिँ श्रद्धाञ्जलि हो भन्ने कुरा मैले बुझेको छु र त्यसैले म छोटो अङ्क राखौँ भने सबै यो के भन्दाखेरि क्रान्तिको कामलाई पुरा गर्नको निमित्त कमल जगतबहादुर श्रेष्ठले देखाउनु भएको बाटोमा यो नेकपा क्रान्तिकारी माओवादी तिन नम्बर प्रदेश किनकि उहाँ यही अहिले यति बेला यही प्रदेशमा उहाँ बस्नुहुन्थ्यो र यही के हो त के चाहिँ अब भूगोलमा चाहिँ रहनुहुन्थ्यो र त्यस कारण उहाँ के हो त भन्दाखेरिले देखाएको बाटोमा अग्रसर हुनको निमित्त म साथीहरूलाई म यही कुरा के हो त अनुरोध गर्न चाहन्छु र अब जहाँसम्म उहाँसँगको अन्तरङ्ग जुन कुराहरू छ मैले उहाँलाई 44 सालको अन्त्यतिर र 45 सालको सायद सुरुतिर होला मलाई अहिले यकिन त भएन त्यो पञ्चायती व्यवस्था थियो र जति बेला के हो त भन्दाखेरि चाहिँ मोटो मसानको एउटा खालको के हो त भन्दाखेरि चाहिँ चितवनमा एउटा राम्रो खालको पक्कर पनि थियो त्यति बेला अनि सम्पर्कहरू धेरै जसो मिटिङहरू भेटघाटहरू त्यहाँनिर हुने गर्थे र एउटा म त्यति बेला चाहिँ मधुर सङ्गठनमा हुनुभएको नाताले एउटा फ्याक्सन कमिटीको बैठकको आयोजना गरेर पार्टी केन्द्रीय कार्यालयले मलाई चाहिँ खबर पठाएको थियो र म सबैभन्दा पहिला कम्युनिस्ट जगतबहादुर श्रेष्ठसँग मेरो भेट नानघाटमा त्यही बेलामा भएको थियो र जति बेला
त्यो भेट भयो र उहाँले जुन खालका कुराहरू त्यति बेला राख्नुभयो छोटोमा त्यो पनि त्यो त भन्दाखेरि चाहिँ नि हामी सँगै बसेर जुन कुराकानीहरू गऱ्यौँ र त्यस बेलादेखि नै एउटा खालको छाप जो परेकै थियो र त्यस पछाडि पनि लगातार थुप्रै कार्यक्रमहरू चाहे सम्मेलनहरू होस् चाहे विस्तारित बैठकहरू हुन् चाहे केन्द्रीय समितिको बैठक होस् चाहे के हो तपाईँ अरू जनवर्गीय सङ्गठनका बैठकहरू धेरै सुत्या हुने गर्थे र सम्पर्क प्रायः जस्तो के हो त भन्दाखेरि उहाँकैमा हुने गर्थ्यो र उहाँले कुशलतापूर्वक प्रतिक्रियावादीहरूको आँखालाई छलेर त्यहाँ के हो त भन्दाखेरि चाहिँ जाने सम्पर्कमा पुग्ने साथीहरूलाई उहाँ के हो त भन्दाखेरि चाहिँ ठिक ढङ्गले चाहिँ त्यहाँ चाहिँ सम्पर्कमा लिने र त्यसै चाहिँ साथीहरूले पठाउने कामहरू उहाँले एकदम कुशलतापूर्वक गर्नुहुन्थ्यो र त्यति मात्रै होइन कि उहाँ के हो त भन्दाखेरि जहिले पनि एउटा ऊर्जावान भएर एउटा क्रान्तिको काममा अगाडि बढ्नुको निमित्त प्रेरित गर्ने र त्यस्तो खालको एउटा योद्धा जो आज हामीले जो गुमाएका छौँ र पार्टीलाई त्यसले ठुलो के हो त भन्दाखेरि जो क्षति पुगेको छ र उहाँका विचारहरू फेरि पनि के भन्दा जीवितै छन् र त्यसलाई हामीले अनुसरण गरेर त्यो अगाडि बढौँ र त्यसको निमित्त म के हो त भन्दाखेरि यही कुरा राख्दै यस कार्यक्रममा कमरेड जगतबहादुर श्रेष्ठप्रति एउटा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका परिवारजनप्रति समवेदना प्रकट गर्दै मेरो आफ्नो भनाइलाई म यहाँ अन्त्य गर्छु। हस्त क्रान्तिकारीहरूलाई।